नेपालमा शिक्षा र स्वास्थ्यका क्षेत्रमा क्रियाशील रहेको अमेरिका र नेपालमा दर्ता भएको नेपाल जर्नी संस्थाले आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ हामी सुरु गर्दैछौँ गाउँ गाउँबाट रूपान्तरण अभियान सुरु गरेको छ। विकट विकट गाउँका सरकारी विद्यालयहरूमा विद्युतीय पुस्तकालय निर्माण गरी शैक्षिक विकासका क्षेत्रमा काम गरेको नेपाल जर्नीले यसपटकबाट स्थानीयकै सहभागितामा स्थानीय क्षेत्रको शैक्षिक विकासमा काम गर्ने अभियान थालनी गरेको हो। अभियान अन्तर्गत संस्थाले स्याङ्जा जिल्लाबाट अमेरिका गई बसोबास गर्नुहुने दानवीर मनहरूको सहकार्यमा स्याङ्जा जिल्लाका विभिन्न ठाउँमा सरकारी विद्यालयहरूमा प्रविधि मैत्री विद्युतीय पुस्तकालय निर्माण गर्ने योजना बनाएको छ। पहिलो चरणमा स्याङ्जा जिल्लाको हरिनाश गाउँपालिका स्थित महिमा माध्यमिक विद्यालयमा प्रविधि मैत्री अत्याधुनिक सुविधा सम्पन्न विद्युतीय पुस्तकालय निर्माण गर्ने तयारी थालेको नेपाल जर्नी अमेरिकाकी अध्यक्ष मौसमी श्रेष्ठले बताउनुभयो। स्याङ्जा घर भई अमेरिका रहनुभएका व्यक्तिहरूले नेपाल जर्नीसँग सहकारी गरी स्याङ्जाका स्कुलहरूको शैक्षिक विकासमा काम गर्ने चाहना राख्नु भएको र उहाँहरूले स्याङ्जाली समाज समेत गठन गरेर विकासमा काम गर्ने अभियान थाल्नुभएकाले उहाँहरूकै सल्लाहका आधारमा आफूले स्याङ्जाका सरकारी विद्यालयमा पुस्तकालय निर्माणका लागि तयारी थालेको श्रेष्ठ बताउनुहुन्छ। यही अभियानलाई सफल बनाउन श्रेष्ठ सहित नेपाली टोली स्याङ्जाको चिसापानीमा रहेको महिमा माध्यमिक विद्यालयको निरीक्षणमा पुगेको थियो। टोलीले विद्यालयका शिक्षक तथा अभिभावकहरूसँग पनि छलफल गरेको छ। सो अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरनाथ लम्सालले आफ्नो विद्यालयमा विद्युतीय पुस्तकालय अत्यन्त आवश्यक रहेको र प्रविधिमा विद्यालय जान नसक्दा पठन पाठनमा समस्या भएको र विद्यालयको आर्थिक अवस्था सबल नहुँदा दाताहरूको सहयोगको खाँचो रहेको बताउनु भएको थियो। विद्यालयले पुस्तकालय निर्माणका लागि सबै खाले सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। यसमा अलिकति हामी 12 कक्षा चलाएको छौँ र अनि प्राविधिक शिक्षा र क्याम्पस पनि यो स्याङ्जाको हरिनाश गाउँपालिकामा सम्भव हामीले मौका पाएसम्म क्याम्पसको प्रयोग गर्ने तर्खरमा पनि छौँ। त्यसले गर्दा अलिकति आधुनिक खालको पाठ्य पुस्तक र त्यसपछि सिकाइ प्रविधिमा एउटा प्रोजेक्टरबाट अलिक सुविधा सम्पन्न अब हाम्रो संस्थाले यो नेपाल जर्नी जसरी एउटा यहाँहरूले यसलाई गुणस्तरीय एउटा अति नै विद्यार्थीमुखी अथवा यहाँको समाजका बौद्धिक वर्गहरूले पनि लाइब्रेरी आएर केही समय पढ्न सक्ने या दुई तिन दिनको लागि पुस्तकहरू घरमा लगाएर पढेको कारणले यो एउटा साह्रै नै एउटा यो कस्तो छ भने अहिले हाम्रो ठाउँ सेन्टर छ हो स्याङ्जाको एउटा अलिक बिकट छ हरिनाश गाउँपालिका यहाँ अलि एसी भनेको एसएलसी परीक्षाको केन्द्र पनि हाम्रो यहाँ हरिनाशभरिको हामीले 10 माविहरूको केन्द्र यहाँ छ। त्यसले गर्दा हाम्रो एउटा आशा अभिलाषा गत वर्ष पनि एउटा हाम्रो अध्यक्ष सर श्रेष्ठ सरसँग हाम्रो विद्यार्थी भाइ प्रकाश सिन्दलसँग हामी तिनीहरूको अनुरोधै गरेको हाम्रो एकचोटि हाम्रो विद्यालयले हेरिदिनुहोस् भनेर यहाँहरूले अब हामीले कस्तो एउटा समिति लाइब्रेरी सञ्चालन गर्ने सञ्चालन समिति त्यो गठन गर्न पनि हामी तयार छौँ र त्यसपछि यसका विधि प्रति हामीले कति कुरामा सेयर गर्नुपर्ने होइन त्यसमा हाम्रो विद्यालय परिवार तत्पर रहन्छ र अति नै आवश्यक छ भन्ने एउटा बाघ मैले पछि 12 कक्षासम्म सञ्चालनमा रहेको विद्यालयमा आगामी वर्षदेखि प्राविधिक शिक्षा पनि सञ्चालन गर्ने तयारी आफूहरूले गरेको र विद्युतीय पुस्तकालय निर्माण भए त्यसले पठन पाठनलाई थप प्रभावकारी बनाउने विद्यालयका प्रधान अध्यापक राजु सिगदेलले बताउनुभयो। त्यति व्यवस्थित अब हामीहरूले पोखरा काठमाडौँ कता कता गएर पढ्दा त्यसरी व्यवस्थित रूपमा त यहाँ सञ्चालन गर्नु छैन ठुल्ठुला कलेज क्याम्पसहरूमा जस्तो तर पनि अब गाउँघरको हिसाब किताबले सामान्य रूपमा हामीले त्यसलाई राम्ररी नै सञ्चालन गर्दै आएका छौँ। अब अरू भन्नुपर्दाखेरि अब नयाँ भवनहरू बन्दैछन् यी बिल्डिङ्सहरू बनिसके पछाडि हामीले अझ त्यो लाइब्रेरीलाई त्यहाँ अलि राम्रो भइराखेको छैन कम्प्युटर ल्याब छुट्टै अनि लाइब्रेरी छुट्टै अब साइन्स ल्याब पनि छ हाम्रो यहाँ तल साइन्स ल्याबलाई छुट्टै गरेर त्यसरी व्यवस्थित रूपमा राखेर चलाउँला भन्ने चाहिँ उसमा गइरहेका छ र हाम्रो विद्यालय चाहिँ यो कन्स्ट्रक्सनमा संरचनामा अलिक पछाडि परेको हो किनभने अन्य विद्यालयहरू हेर्दाखेरि भवनहरू बिल्डिङ्सहरू राम्रो राम्रो बनाएर चाहिँ
अहिले सुचारु रूपले सञ्चालन भइरहेको छ, तर हाम्रो चाहिँ त्योमा अलिक पछाडि पऱ्यो। किनभने अब हामी आफै डोनेसनहरू खोजेर यताउता गरेर बनाउनेतिर लागेनौँ। अब गभर्मेन्टले जति दिन्छ त्यसैलाई सदुपयोग गर्दै गर्दै जाँदा अलिक ढिलै भयो र बिल्डिङ्सहरू अलि राम्रो नभइसक्यो क्या। यता पुरानो संरचनालाई हामीले भत्काउँदैछौँ र नयाँ बिल्डिङ्सहरू बन्दैछौँ र यसरी बनिसके पछाडि अब यसलाई पनि राम्रो तरिकाले सुचारू सञ्चालन गर्न सकिएला भन्ने लागिरहेको छ। महिमा माध्यमिक विद्यालयमा विद्युतीय पुस्तकालयको अत्यन्तै आवश्यकता रहेको आफ्नो टिमले महसुस गरेको र वर्ष 2019 आफूले पुस्तकालय निर्माण गर्ने श्रेष्ठले प्रतिबद्धता जनाउनु भयो। मृत्युलाई आँखाबाट एउटा नजिकबाट एउटा महसुस गरियो, त्यसपछि चाहिँ नि अबको जुन यो चाहिँ एउटा गिफ्ट नै हो यो लाइफ त होइन, एउटा सेकेन्ड चान्स दिएको थियो भगवान्ले चाहिँ नि, अब यही काम गर्नको लागि होला सायद होइन, बाँचिएर फर्किन पायौँ। त्यसैले चाहिँ यो नेपालकै यात्रामा चाहिँ नि सुरु भएको यो आइडियाको कारणले गर्दा चाहिँ यसको नाम चाहिँ नेपाल जर्नी भएको हो। र त्यसपछि चाहिँ हामीले केमा काम गर्ने भन्दाखेरि मान्छेले अनेक कुराहरूमा काम गरिरहेको छ होइन, हामीले चाहिँ नि अब चिल्ड्रेन्स एजुकेसन वुमेन्स इम्पावरमेन्ट र हेल्थ सेक्सनमा चाहिँ हामीले काम गर्ने भनेर चाहिँ एउटा चाहिँ नि भिजन लिएर हामीले हिँड्यौँ। र अहिलेसम्म हामीले धेरै त वुमेन्स इम्पावरमेन्ट र हेल्थमा त्यति धेरै काम गरेको छैन, तर हामी एजुकेसनमा चाहिँ धेरै काम गरिरहेको छ र धेरै ठाउँमा हामीले लाइब्रेरीहरू बनाइसक्यौँ। लास्ट इयर यहाँ पनि हामीले लाइब्रेरी बनायौँ, हजुरहरूलाई थाहै छ होइन। अनि त्यसपछि चाहिँ नि प्रकाश हाम्रो चाहिँ जनरल सेक्रेटरीले चाहिँ यो ठाउँमा चाहिँ बनाउनुपर्छ यस्तो खालको चाहिँ अध्यक्षजीले चाहिँ भन्नुभएको छ भने हामीलाई हुन्छ सोच ला भनेर भने मैले होइन। अनि जस एक वर्ष भयो यो काम भएको, अनि त्यसपछि अहिले चाहिँ म यो चितवनमा चाहिँ हाम्रो जुन लाइब्रेरी बनाउन हामी खोज्दैछौँ, यो ठुलो बजेटको बजेट हामी गर्दैछौँ, त्यसको सिलसिलामा चाहिँ म महानगरपालिकासँग कन्ट्र्याक्ट साइन गर्नको लागि यहाँ आएको अहिलेको भ्रमणमा त्यसै सिलसिला चाहिँ ल त्यहाँ गरेर त्यहाँको के रहेछ त अवस्था हेरौँ भनेर हामी बुझ्न आएको। अनि अब अहिले अहिले थाहा भयो यहाँ लाइब्रेरी रहेछ, किताबको किताबहरू भनेपछि हामीलाई त्यति किताबहरूको खाँचो नहोला, तर तपाईँले जुन प्लस टू पनि गएर चाहिँ नि गरिन्छ भनेपछि त्यसमा चाहिँ नि अब कस्तो खालको किताबहरू तपाईँलाई चाहिन्छ होइन। अनि हामीले चाहिँ पुरै बुकको लाइब्रेरी चाहिँ बनाउन लागेको होइन, हामी चाहिँ एउटा डिजिटल लाइब्रेरी बनाउन लागेको, जस्तै तपाईँले भने जस्तै प्रोजेक्टरमा देखाएर र ई लाइब्रेरीको खाँचो छ कि छैन होइन, ई लाइब्रेरी जुन चाहिँ किताब चाहिँदैन सबै कम्प्युटरमै हुन्छ त्यो बुक्सहरू, त्यस्तै किसिमले चाहिँ हाम्रो चाहिँ एउटा डिजाइन भयो एउटा त्यो गर्नुभयो भने चाहिँ हामी चाहिँ नि त्यसरी चाहिँ नि एउटा डिजाइन गरेका छौँ। र अब मलाई चाहिँ अनि के छ भने हाम्रो चाहिँ दुई तिनवटा मागहरू छ यसमा है। लाइब्रेरी त हामी धेरै ठाउँमा बनाउँछौँ, पर्सिपल्ट जहाँ त्यो लाइब्रेरी नै त्यहाँ हुँदैन होइन, बनाउनु भनेको कुरा ठुलो कुरा भएन, तर त्यसलाई चाहिँ कसरी चाहिँ वर्षौँ वर्ष चाहिँ गर्ने टिकाउने भन्ने कुरामा भन्नुपर्छ। र यसपछि यो प्रस्ताव आएपछि मैले चाहिँ हाम्रो स्यामजाली दाजुहरूलाई जुन चाहिँ यहाँ हुर्केका परेका दाजुहरूलाई चाहिँ मैले जुन अमेरिकामा हुनुहुन्छ बसिरहनु भएको छ अहिले, उहाँहरूलाई चाहिँ मैले प्रस्ताव गरेँ ल यस्तो ठाउँमा चाहिँ हामी लाइब्रेरी बनाऊँ र स्यामजालीहरूको चाहिँ कन्ट्रिब्युसन चाहियो, हामी मिलेर गरौँ भनेर मैले उहाँहरूलाई भन्छु। ए तपाईँ चाहिँ नि त्यो ठाउँमा नजन्मे नि भए पनि त्यो ठाउँमा गएर तपाईँले चाहिँ बनाउन खोज्नु हो त्यो नै ठुलो कुरा हो, हामीले साथ दिन्छौँ भन्यो होइन। त्यसपछि चाहिँ हामीले के प्रस्ताव राख्यो भने ल लाइब्रेरी त बनाउने तर लाइब्रेरीको नाम चाहिँ नेपाल जाने स्याङ्जारी समाज हुनुपर्छ भन्ने कुरा उहाँहरू अग्री हुनुभयो होइन, त्यो एउटा माग हाम्रो भयो। अर्को कुरा चाहिँ नि तपाईँहरूबाट सञ्चालन समिति एउटा चाहिँ नि कसरी तपाईँहरूले काम गर्नुहुन्छ त्यो मलाई लेखेर तपाईँहरूले दिनुभयो र त्यो सञ्चालन समितिमा को को बस्ने र कसरी चलाउनुहुन्छ। अनि अर्को चाहिँ हाम्रो स्थानीय बासिन्दाहरू बासिन्दाको कन्ट्रिब्युसन चाहिँ नि के भन्दै थियो तिमीले ढुवानी त्यस्तो कन्ट्रिब्युसन जस्तो सबैको कन्ट्रिब्युसन भयो भने त्यो चिजको माया हुन्छ 100% चाहिँ युएसबाट गयो भने त्यो केही भ्यालु हुँदैन त्यो चिजको, त्यसैले हामी चाहिँ तपाईँहरू सबैको कन्ट्रिब्युसनमा चाहिँ हामीले यो बनाउन खोजिरहेको छौँ। र यो चाहिँ अब हजुरले त्यो बिल्डिङ बनाउँछु तपाईँले त्यहाँ बनाउनु भन्नुभयो होइन, तर त्यहाँभन्दा पनि तपाईँले त्यो बिल्डिङ रेडी भएपछि सार्ने कुरा गर्नुभयो, मलाई चाहिँ लाग्छ बरु वेट गरेर बरु राम्रै ठाउँमा बनाऊ जस्तो लाग्छ होइन, के त्यो भयो भने हामीलाई दुईचोटि गर्नु परेन कुनै पनि काम। अनि अब हामीले चाहिँ सुरु पनि कहिले गर्ने भन्दाखेरि हामी चाहिँ एउटा अभियान चलाइरहेको छौँ यो प्रोजेक्टको लागि, र त्यो अभियान पुरा हुन्जेलसम्म सायद तपाईँको बिल्डिङ कति टाइम लाग्छ यो बिल्डिङ बन्नको लागि त्यो 3-4 महिना भनेपछि त्यो
उनीहरू जस्तै अब म अब आउने बेला अक्टोबर हुन्छ, अब अक्टोबरमा शिलान्यास गरेर हाम्रो चितवनको प्रोजेक्टको लागि त्यस्तो ठ्याक्कै ठ्याक्कै समय हुन्छ हाम्रो बनाउनलाई, र तपाईँको यो पनि ऊ भइरहेको थाहा हामीले चाहिँ नि तयार गर्न सक्छौँ। पुस्तकालय निर्माणका लागि संस्थाले आर्थिक सङ्कलन अभियान समेत थालेको छ। अमेरिकामा रहनुभएका स्याङ्जाका स्थानीयहरूको सहयोगमा पुस्तकालय निर्माण हुनेछ। पुस्तकालय निर्माणका लागि स्याङ्जाली समाज अमेरिका र अन्य स्याङ्जाली दानवीर मनहरूले सहयोग गर्ने क्रम जारी छ। पुस्तकालय निर्माणको लागि गोफन्ड मार्फत पनि सहयोग गर्न सकिने अध्यक्ष श्रेष्ठले बताउनुभयो। अध्यक्ष श्रेष्ठले स्याङ्जा जिल्लामा हुर्कनुभएका, पढ्नु र बढ्नुभएका दानवीर मनहरूलाई सबै मिली यो योजना सफल बनाउन आग्रह गर्नुभएको छ। टोलीले स्याङ्जाको वालिङ नगरपालिका स्थित पूर्णामृत भवानी माध्यमिक विद्यालयको पनि निरीक्षण गरेको थियो भने यसअघि ललहीमा जनजागृति आधारभूत विद्यालयमा निर्माण गरेको पुस्तकालयको पनि निरीक्षण गरेको थियो। नेपाल जर्नीले निकै पुण्य काम गरेकाले नेपाल जर्नीको अभियानलाई सफल बनाउन धेरैले आग्रह गरेका छन्।